डाइनेस्टी एयरको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको निधन। खराब मौसमका कारण दुर्घटना भएको गृह मन्त्रालयको भनाई। आपसी तनाव अन्त्य गरी शान्तिपूर्ण वार्ता मार्फत समस्या समाधान गर्न भारत र पाकिस्तानलाई नेपालको आग्रह। दुई मुलुक बीचको तनावले नेपालका केही उडान समेत प्रभावित। पञ्चेश्वर परियोजनाको डीपीआर, शारदा नदीको पानी बाँडफाँड लगायतका विषयमा नेपाल र भारतीय अधिकारीबीच काठमाडौँमा छलफल सुरु। महाकाली सन्धि अनुसारको पानी पाउनुपर्ने नेपाली पक्षको माग। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किमबीच दोस्रो शिखर वार्ता भियतनाममा जारी। कोरियाली प्रायद्वीपमा आणविक निशस्त्रीकरणको रोडम्यापबारे छलफल। नेपाल आइसिसी महिला विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पर्नबाट वञ्चित। रुसलान 3 स्टार आहारा गोल्ड कपको फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित त्यसमा सवार सबै 7 जनाको निधन भएको छ। ताप्लेजुङको मयाम स्थित तारेभिरमा हेलिकप्टर दुर्घटना हुँदा मन्त्री अधिकारी, एटीएरका महाप्रबन्धक आङ छेरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका निर्देशक ध्रुवदास बजिमय, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यूको होइन। त्यहाँ कार्यक्रम सकेर ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्नुभयो। गरेर फर्किने क्रममा मयम भन्ने ठाउँ रहेछ, यो अत्यन्त विकट र त्यसलाई चाहिँ तारेभिर पनि भनेको छ अहिले। मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले। त्यहाँनिर दुर्घटनाग्रस्त भयो र त्यो हेलिकप्टरमा सवार क्याप्टेन सहित 7 जना, 6 जना चाहिँ माननीय मन्त्री समेत, पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ। पाथिभरा मन्दिरबाट 1.5 किलोमिटरको दूरीमा हेलिकप्टर दुर्घटना भएको प्रवक्ता सुवेदीले जानकारी दिनुभयो। सुवेदीका अनुसार मन्त्री अधिकारी र उहाँका अङ्गरक्षक कार्की बाहेक अन्यको शव पहिचान गर्न नसकिने अवस्थामा छ। शव काठमाडौँ ल्याउन नेपाली सेनाको MI-17 सिमरिक र एयर डाइनेस्टीको हेलिकप्टर घटनास्थल गएका छन्। त्रिभुवन विमानस्थलले पाथिभरा मन्दिरबाट उडेको 1 मिनेटमा हेलिकप्टर दुर्घटनामा परेको जनाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै विमानस्थलका प्रवक्ता प्रताप तिवारी, तेह्रथुमबाट पाथिभरा चाहिँ जाने क्रममा 11:15 बजे पाथिभराको एरियामा जहाजले रिपोर्ट गरेको हो। त्यसपछि करिब 1:15 बजेतिर हेलिकप्टरले अल्फा माइक इन्डिया डाइनेस्टी एयरलाइन्सको हेलिकप्टर हो, हेलिकप्टरले सुकेटार टावरलाई 1:15 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन। त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनट भित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ। यो यसैबीच 4वटा शव सुकेटार विमानस्थल पुर्याएको छ। दुर्घटनास्थल भौगोलिक रूपले विकट भएकाले हेलिकप्टर केही टाढा अवतरण गरेको छ र मौसम बिग्रेकाले शव ओसार्न कठिनाइ भइरहेको घटनास्थलमा खटेका सुरक्षाकर्मीले जनाएका छन्। यसैबीच हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतम यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ घटनाबारे थप जानकारी दिनका लागि। आनन्दजी, तपाईँसँग के छ पछिल्लो जानकारी? हामी हाम्रा ताप्लेजुङ सहकर्मीसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। मौसम खराब रहेको भन्ने हामीले समाचारमा नै जनाइसकेका छौँ। त्यसकारणले गर्दाखेरि त्यहाँ सम्पर्क स्थापित हुन पनि कठिनाइ भइरहेको छ र त्यहाँ सम्पर्क स्थापित हुने बित्तिकै हामी तपाईँलाई यो ताप्लेजुङमा भएको जुन हेलिकप्टर दुर्घटनाको पछिल्लो अपडेट हामी यहाँ समक्ष लिएर आउने नै छौँ। नेपाली कांग्रेसले मन्त्री अधिकारी सहित मुलुकका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वको निधनले मर्माहित बनाएको जनाएको छ।
सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गरी नेपाल सरकार, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र मन्त्री अधिकारीको परिवारजनप्रति संवेदना व्यक्त गर्नुभएको छ। सबै मृतात्माको शान्तिको कामना गर्दै सभापति देउवाले दुर्घटनाको कारण पत्ता लगाउन सरकारले तत्कालै गहिरो अध्ययन अनुसन्धानको प्रक्रिया अघि बढाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै विवेक्षी नेपाली पार्टीले पनि घटनाप्रति दुःख व्यक्त गर्दै बारम्बार भइरहने हवाई दुर्घटनालाई न्यूनीकरण गरी नेपालको उड्डयन क्षेत्रलाई सुरक्षित तुल्याउन गम्भीरतापूर्वक आवश्यक कदम चाल्न सरकारलाई आग्रह गरेको छ। भारत र पाकिस्तान बीचको बढ्दो तनाव र आपसी मतभेदलाई शान्तिपूर्ण तवरले सुल्झाउन नेपालले दुवै मुलुकलाई आग्रह गरेको छ। दक्षिण एसियाली सहयोग संगठन सार्कको अध्यक्ष राष्ट्र नेपालले यस क्षेत्रमा शान्ति स्थापनाको लक्ष्य लिएको र त्यसमा खलल पुग्ने कुनै पनि कार्य नगर्न दुवै मुलुकलाई आग्रह गरेको हो। परराष्ट्र मन्त्रालयले आज जारी गरेको विज्ञप्तिमा शान्तिपूर्ण वार्ताको माध्यमबाट आपसी मामिला सुल्झाउन भारत र पाकिस्तानलाई आग्रह गरिएको छ। गत फेब्रुअरी 14 भारत पाकिस्तान सीमा क्षेत्र काश्मीरको पुलवामा सुरक्षा सैनिकमाथि भएको आक्रमणको निन्दा गर्दै नेपालले त्यसपछि दुई देशबीच चुलिएको तनावलाई लिएर चिन्ता र चासो व्यक्त गरेको छ। भारत र पाकिस्तानको जारी तनावले नेपालबाट हुने केही अन्तर्राष्ट्रिय उडान प्रभावित भएका छन्। पाकिस्तानले भारतको बाटो हुँदै आफ्नो एयर रुट प्रयोगमा रोक लगाएपछि सो रुट प्रयोग गर्ने उडानहरू प्रभावित भएका हुन्। हाल कतार एयरलाइन्स, फ्लाइ दुबई र टर्किस एयरलाइन्सले नेपालबाट भारत हुँदै पाकिस्तानको हवाई मार्ग प्रयोग गर्दै आएका छन्। पाकिस्तानले आफ्नो रुट प्रयोग नगर्न सन्देश पठाएपछि नेपालबाट उडान भर्ने अन्तर्राष्ट्रिय एयरलाइन्सलाई पनि सोही जानकारी पठाइएको त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। अब नेपालबाट खाडी मुलुक र युरोप जाने सबै विमान अहमदाबाद जाने र भारतले दिएको नयाँ रुट अनुसार उडान भर्ने प्रवक्ता तिवारीले बताउनुभयो। डाइनेस्टी एयरको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन भएको समाचार हामीले प्रसारण गरेका छौँ। यसबारे थप जानकारी दिन हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतम टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आनन्दजी, तपाईँसँग के छ पछिल्लो जानकारी? हजुर आनन्दजी, हजुर तपाईसँग के छ पछिल्लो जानकारी? कतिवटा शव सङ्कलन गरेर सुकेटार विमानस्थल पुर्याइयो अनि मौसमको अवस्था के छ, जानकारी गराउनुहोस् न। अहिले चाहिँ 4वटा शवहरू सङ्कलन गरेर सुकेटार विमानस्थल पुर्याइएको छ। त्यस पछाडि फेरि आउने 3वटा शवको लिनको लागि भनेको थियो, तर अहिले धेरै निकै नै बाक्लो गरी हिउँ परिरहेको छ, हावा पनि चलेको छ र एकदम बाक्लो हुस्सु पनि लागेको हुनाले सम्भवतः अब सेनाको हेलिकप्टर आउन सक्दैन होला र थप 3वटा शव चाहिँ यहाँबाट लैजान सक्दैन होला भन्ने आकलन गरिएको छ। हामी पनि यो खुला ठाउँमा बस्न नसकेको हुनाले ओडारको छेउमा आएको छौँ। हामी यो घटनास्थल नजिकै पुगेका थियौँ, तर एकदम अप्ठ्यारो ठाउँ, हिउँ धेरै परेको हुनाले त्यस पछाडि हामी पनि बाटैबाट फर्क्यौँ र 4वटा शव लगेको छ र अब 3वटा चाहिँ सम्भवतः बिहानसम्म पर्खनु पर्छ होला। आज उहाँहरू चाहिँ आज अरू पनि हेलिकप्टर, सिमरिक एयरको हेलिकप्टरले पनि यात्रुहरू सार्दै आएको थियो भेडेटारबाट। सिमरिक एयरको हेलिकप्टर पनि आएको थियो पटक पटक पाथिभरामा तीर्थयात्रीहरू लिएर, तर त्यो उडेपछि पर्यटन मन्त्रीहरू आएको हेलिकप्टर चाहिँ जति बेला आयो त्यति बेला निकै बाक्लो हावा हुरी चलेको भनेर स्थानीयले भन्नुभएको छ। त्यति बेला चाहिँ मौसम अचानक बिग्रियो र उहाँहरू 7 जना हुनुहुन्थ्यो र त्यस पछाडि त्यो चाहिँ दुर्घटनामा पर्यो भनेर स्थानीयले बताउनु भएको छ। निकै अप्ठ्यारो छ, कोक्रोमा हालेर शवहरू सङ्कलनको प्रयास गरिएको थियो, तथापि 4वटा शव एकैचोटि हालिएको थियो। यदि त्यो सफल भएको भए शवहरू सबै पुग्थ्यो। हजुर आनन्दजी, अब यो त्यहाँ चिन्न नसक्ने अवस्थामा शवहरू छन् भनेर चाहिँ खबरहरू आएको छ। त्यहाँको स्थानीय सुरक्षा चाहिँ संयन्त्रबाट के खालको चाहिँ खबर प्राप्त भएको छ तपाईँहरूलाई? प्रमुख जिल्लाधिकारी, प्रहरी नायब उपरीक्षक लगायतको टोली जानुभएको थियो। सम्भवतः उहाँहरू पनि घटनास्थलमा पुग्न निकै कठिन भयो, उहाँहरू पनि केही यता फर्किनु भएको भन्ने जानकारी आएको छ। एउटा पर्यटन मन्त्रीको शव चाहिँ त्यहाँ पुग्नुभएका प्रत्यक्षदर्शी पाथिभरा मन्दिरका अयव उहाँ त्यहाँ पुग्नु भएको थियो। उहाँको चाहिँ अनुहार चाहिँ यस्तो खाल्टाभित्र पसेको हुनाले उहाँको चाहिँ सब चिनिन सक्ने अवस्थामा छ, अरू कोही पनि चिनिनुहुन्न भनेर उहाँले जानकारी दिनुभएको थियो। उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा घटनास्थलमा पुग्नुभयो। त्यस पछाडि चाहिँ उहाँहरूको अरूको चाहिँ सब चिन्न सक्ने अवस्थामा छैन भनेर
त्यहाँ पुग्ने प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ र सुकेटारमा जस्तो अवस्था छ उहाँलाई चाहिँ सुकेटारमा लैजाने क्रम चाहिँ चलिराखेको छ। आनन्दजी, जस्तो अब त्यो घटनास्थल चाहिँ कति टाढा हो र भौगोलिक रूपले कति विकट हो? खासै भौगोलिक रूपले त्यस्तो विकट होइन। अहिलेसम्म त्यो क्षेत्र भएर नै धेरै हेलिकप्टरहरू चाहिँ उडिराखेका थिए। यो पाखीबारा मन्दिर 3794 मिटर उचाइमा छ। उहाँहरू चाहिँ आठसाई, तेह्रथुमको आठसाई त्यहाँ चाहिँ पर्यटक त्यो हेर्न एयरपोर्ट हेर्न आउनु भएको रहेछ। त्यस पछाडि त्यहाँको उपाध्यक्ष रूपा कन्दुवाका अनुसार चाहिँ उहाँहरू काठमाडौँ जाने फर्किने भनेर उड्नु भएको रहेछ। त्यस पछाडि फेरि अचानक यता आउनु भएछ, सम्भवतः त्यो अचानकै होला, उहाँहरूले थाहा नपाउनु भएको हुनाले। त्यस पछाडि उहाँहरू पाखीबारामा बस्नुभयो, मन्दिरमा पूजा गर्नुभयो, केही मान्छेहरूसँग भेटघाट पनि भयो, फोटो पनि खिचाउनु भयो। त्यो उड्ने बेलामा चाहिँ मौसम एकदम बिग्रिएको थियो अरे। त्यो प्रत्यक्षदर्शीहरूले बताए अनुसार त्यो बेला अचानक हिउँ निकै बाक्लो गरी पर्यो अरे र हावा पनि धेरै पर्यो अरे। त्यत्रो धेरै विकट देख्दा त होइन, तर जहाँ झऱ्यो त्यहाँ चाहिँ मान्छेहरू हमेसा पुग्दैन थिए, मान्छेहरू पुगेको ठाउँ होइन त्यो। आजै चाहिँ मान्छेहरूले, स्थानीयहरूले चाहिँ बाटो बनाउँदै गएका हुन् त्यो घटनास्थलमा। त्यसो हुँदा पुग्नलाई चाहिँ कठिन भएको हो, तर धेरै टाढा चाहिँ होइन फेरि। हस् आनन्दजी, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा ताप्लेजुङ सहकर्मी आनन्द गौतम र डाइनेस्टी एयरको हेलिकप्टर ताप्लेजुङको भिरमा दुर्घटना हुँदा पर्यटन मन्त्री अधिकारी सहित सातैजना जो त्यो हेलिकप्टरमा सवार हुनुहुन्थ्यो उहाँहरूको निधन भएको खबर को बारेमा हामीलाई थप जानकारी दिँदै हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। महाकाली सन्धि अनुसार गठित पञ्चेश्वर प्राधिकरण अन्तर्गतको पञ्चेश्वर विज्ञ समूहको बैठक काठमाडौँमा सुरु भएको छ। भोलिसम्म चल्ने बैठकमा यसअघि टुङ्गो नलागेका पञ्चेश्वर परियोजनाको डिपिआर, शारदा नदीको पानी बाँडफाँड लगायतका विषयमा आज छलफल सुरु भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता प्रमित राज अर्यालले जानकारी दिनुभयो। बैठकको नेतृत्व नेपालका तर्फबाट जल तथा ऊर्जा आयोगका सचिव देवेन्द्र कार्की र भारतका तर्फबाट सेन्ट्रल वाटर कमिसनका अध्यक्ष मसुद हुसेनले गर्नुभएको छ। बैठकमा नेपाली पक्षले 23 वर्ष अघि महाकाली सन्धि अनुसार चाँदनी दोधारा क्षेत्रमा पाउनुपर्ने 10 घनमिटर प्रति सेकेन्ड पानी हालसम्म नपाएकाले सो विषयलाई गम्भीरताका साथ उठाइएको छ। प्रधानमन्त्री केपी ओलीले समेत पानीको विषयलाई गम्भीरताका साथ उठाउन ऊर्जा मन्त्रालय र जल तथा ऊर्जा आयोगका पदाधिकारीलाई हिजो निर्देशन दिनुभएको थियो। यसअघि विज्ञ समूहको पहिलो बैठक काठमाडौँ र दोस्रो बैठक भारतको नयाँ दिल्लीमा बसेको थियो। 2052 माघ 19 गते भएको महाकाली सन्धिको धारा 4 अनुसार नेपालको चाँदनी दोधारा क्षेत्रको सिँचाइका लागि भारतले 10 घनमिटर प्रति सेकेन्ड पानी उपलब्ध गराउने सम्झौतालाई कार्यान्वयन गराउने प्रावधान छ। महाकाली सन्धिको धारा 3 मा नेपाल र भारतको सीमामा पर्ने पञ्चेश्वर बहुद्देश्य आयोजना निर्माण गर्ने उल्लेख छ। यद्यपि यस सन्धिको कार्यान्वयनका लागि दुवै मुलुकबीच सहमति जुट्न सकेको छैन। केन्द्र र प्रदेश सरकारबीच समन्वय नहुँदा पूर्वाधार निर्माणका काम अलपत्र परेको सांसदहरूले बताएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिको बैठकमा सांसदले केन्द्र र प्रदेश सरकारबीच समन्वय अभावका कारण सडक, पुल लगायत पूर्वाधार निर्माणको काम अलपत्र परेको बताएका हुन्। समितिले आज बहुवर्षीय आयोजनाको वर्तमान अवस्था र भावी रणनीतिका बारेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री लगायत सरोकारवालासँग छलफल गरेको थियो। बैठकमा सांसद गौरी शङ्कर चौधरीले केन्द्र र प्रदेश सरकारबीच समन्वय नहुँदा पूर्वाधार निर्माणको काममा अन्यल सिर्जना भएको बताउनुभयो। केन्द्रले प्रदेशले देखाए जस्तै प्रदेशले केन्द्र देखाइरहेको छ। योजना दियौँ तर बजेट यात्रा व्यवस्थापन भएन। जस्तै धनगढी खुटिया डिपाइल सडक केन्द्रले प्रदेशले हस्तान्तरण भन्यो। प्रदेशले के भन्छ भन्दाखेरि हामीले अधिकार दिएन, हस्तान्तरण गर्यो तर बजेट व्यवस्थापनदेखि कर्मचारीदेखि हामीले कुनै पनि व्यवस्थापन गरेन। के हो भन्ने विषयहरू यहाँ समस्याहरू न प्रदेशले हेर्न सकिरहेको छ न केन्द्रले। सांसद जीव छिरिङ लामाले समन्वय अभावमा बहुवर्षीय योजना र प्रदेशमा गएका योजना अलपत्र परेको बताउनुभयो। अब केन्द्रले प्रदेशलाई दियो भने प्रदेशले केन्द्रलाई दियो भने अहिले मात्रको पऱ्यो भने त्यो व्यवसाय गर्ने मान्छे मात्र बहुवर्षीय योजनाहरू पनि अलपत्रै छन् र त्यसपछि प्रदेशमा गाउँहरू अझ चाहिँ तपाईँको सबैको भिडियो कसरी चाहिँ प्रविधि गर्नुहुन्छ हो कि पूर्वाधार मन्त्रालयले तपाईँले के गर्दैन। सांसद रङ्गमती साईले सङ्घले प्रदेश र प्रदेशले स्थानीय तहमा कामको प्रगति सन्तोषजनक नभएको बताउनुभयो। हामी गर्दैछौँ भनेर माननीय मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो। गर्दा गर्दा आज यत्रो 1 वर्ष भएछ। सङ्घले प्रदेशलाई हान्दियो, प्रदेशले उसलाई स्थानीयमा गएछ भनिदियो। आनन्दले काम गर्ने वातावरण छ। सुरुमा पनि हामी गर्दैछौँ भन्ने कर्मचारी अहिले आएर फेरि
धेरै गर्दैछु भन्नुहुन्छ, कर्मचारीहरू जनशक्ति छैन भन्नुहुन्छ। अहिलेसम्म 1-1 वर्षसम्म के हेरेर बस्नु भएको छ? स्थानीयले चाहिँ 25% बजेटमा हामीले के गर्न सक्छौँ भनिरहेछ। प्रदेशले सङ्घले हामीलाई छोडेकै छैन भन्छ। आइन्दादेखि यस्ता कुरा हामीले सुन्नु नपरोस्। बैठकमा सांसदहरूले केन्द्रले प्रदेशमा योजना पठाए पनि बजेट विनियोजन नगरेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग जवाफ मागेका थिए। बैठकमा मन्त्रालयका सचिव मधुसूदन अधिकारीले आफूहरूको कार्यक्षेत्रभित्रका योजनामा मात्र मन्त्रालयले बजेट विनियोजन गर्ने गरेको बताउनुभयो। हामीलाई ठाउँभित्र पर्ने सडकहरूको हकमा मात्रै सिलिङ खोलेर कार्यक्रम दिइयो। त्यो राष्ट्रिय योजना आयोगले सिलिङ त्यो दिएको सिलिङभित्र हामीले कार्यक्रम बनायो। बाँकी जुन प्रदेशको कार्यक्षेत्रभित्र पर्यो त्यो हामीले कार्यक्रम बनाएको होइन, हामीले प्रदेशमा पठाएको पनि होइन। जुन बजेट प्रदेशमा पठायो त्यो भौतिक पूर्वाधारले पठाएको पनि होइन। बजेट कार्यक्रम बनाउँदाखेरि अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग जो जङ्गलमा हुने निकाय हुन् उनी मार्फत गर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विभिन्न जिल्लामा गरी 300 पुल निर्माण गर्ने लक्ष्य लिएको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको विकास तथा प्रविधि समितिको बैठकमा मन्त्री महासेठले माग अनुसार बजेट उपलब्ध भएमा कम्तीमा 300वटा पुल निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको बताउनुभयो। पूर्वाधार निर्माणले गति लिन नसकेको भन्ने सांसदको प्रश्नमा उहाँले आफ्नो मन्त्रालयले तीव्र गतिमा काम गरिरहेको जानकारी दिनुभयो। 1 सालको 2/3 भन्दा बढी समय कानुन, विधेयक, बजेट व्यवस्थापन, कर्मचारी व्यवस्थापनमै हामीले खर्च गरेका छौँ र अहिले पनि जुन कानुनले सम फ्याक्टर्स गरेको छैन यो कानुनले त्यसलाई पनि हामी संशोधन प्रक्रियाबाट अब संसदमा अगाडि बढिरहेका छौँ। यो हाम्रो अप्ठ्यारो तपाईँहरू नबुझेको होइन, तपाईँहरू बुझ्नु भएकै छ। समितिको बैठकमा सांसदले प्रदेशमा योजनाहरू वितरण गरे पनि बजेट विनियोजन किन नगरेको भनी मन्त्री समक्ष प्रश्न गरेका थिए। सांसदको प्रश्नको जवाफ दिँदै मन्त्री महासेठले प्रदेशमा पूर्वाधार निर्माणका लागि बजेट विनियोजन मन्त्रालयको नभएको बताउनुभयो। कतिपय कानुनहरूले पनि हामीले अप्ठ्यारो पारेको छ। त्यसकारणले हामीले वास्तवमा जुन स्पिडमा काम गर्नुपर्ने थियो हामी त्यही स्पिडमा काम गरिरहेका छौँ। तर जहाँसम्म यो बहुवर्ष कुरा उठिरहेको छ, बजेट व्यवस्थापन कुरा उठिरहेको छ, म के जानकारी गराइदिनु भनेदेखि यहाँलाई भौतिक पूर्वाधार मन्त्रालय मार्फत बजेट गएको छैन। सडक छुट्याउने क्रममा धेरै सडकहरू पहिला गए पनि ठेक्का लागिसकेका योजनाहरू सम्पन्न गरेर प्रदेशलाई जिम्मा लगाउँछौँ। त्यो मन्त्रालयको सोच पनि थियो, तर प्रदेश परिषदको बैठकले यो कुरालाई रिजेक्ट गर्यो। मन्त्री महासेठले हुलाकी सडक खण्डमा 544 किलोमिटर मात्र टेन्डर गर्न बाँकी रहेको भन्दै सैद्धान्तिक सहमतिका लागि अर्थ मन्त्रालयमा पठाएको समितिलाई जानकारी गराउनुभयो। मन्त्री महासेठले हुलाकी सडक खण्डका लागि समयमै बजेट व्यवस्थापन भएमा तोकिएको मितिमै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। प्राविधिक कारणले गर्दाखेरि हामीले यो तनहुँ डायरी प्रसारण गर्न असमर्थ भएका छौँ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन आयोजना अन्तर्गत पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्ने क्षेत्रमा रुख कटान गरेर पाइप बिछाउने काम सुरु भएको छ। सरकारले निकुञ्ज क्षेत्रभित्र पर्ने आवश्यक रुख काटेर काम अघि बढाउन निर्देशन दिएपछि निर्धारित समयभन्दा 3 महिना ढिलो गरी आजबाट काम सुरु भएको हो। निकुञ्ज क्षेत्रभित्र पर्ने 9 किलोमिटर क्षेत्रमा 1 महिनाभित्र पाइप बिछाउने काम सकिने नेपाल आयल निगम अम्लेखगञ्ज डिपोका प्रमुख प्रदीप यादवले बताउनुभयो। त्यसपछि पाइपलाइन टेस्टिङको काम सुरु हुने उहाँले बताउनुभयो। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनको कुल 69 किलोमिटर लम्बाइमध्ये निकुञ्ज बाहेकको 60 किलोमिटर क्षेत्रमा पाइप बिछाउने काम एक साता अघि नै सकिएको डिपो प्रमुख यादवले बताउनुभयो। सबै प्रक्रिया पूरा गरी वैशाखको पहिलो सातामा सो पाइपलाइन हुँदै तेल भित्राउने तयारीमा आयल निगम जुटेको छ। निकुञ्ज क्षेत्रको रुख कटानको अनुमति पाउन ढिलाइ हुँदा पाइपलाइनबाट तेल भित्राउने लक्ष्य निर्धारित समयमा भेटाउन नसकिएको आयोजनाले जनाएको छ। शेयर कारोबार मापक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। नेप्से परिसूचक 2.97 अङ्कले बढेर 1101.53 अङ्कमा पुगेको हो। कारोबार भएका विकास ब्याङ्क, वित्त, उत्पादन र माइक्रो फाइनेन्स समूहको उपसूचक घट्दा बाँकी 6वटा समूहको उपसूचक बढेका छन्। आज 22 करोड रुपियाँ बराबरका 8,09,463 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल ब्याङ्क लिमिटेडको सबैभन्दा धेरै 1 करोड 65 लाख रुपियाँ बराबरको शेयर कारोबार भयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोन उन बीचको दोस्रो शिखर वार्ता भियतनामको राजधानी हानोईमा जारी छ। वार्तामा बस्नु अघि दुवै नेताले हात मिलाएर सञ्चारकर्मी सामु फोटो खिचाएका थिए।
हाइनोस्थित 5 तारे मेट्रोपोल होटलमा दुई नेताबीच 2 दिनसम्म चल्ने शिखर वार्ता कोरियाली प्रायद्वीपमा आणविक निशस्त्रीकरणको रोडम्याप तयमा केन्द्रित हुने बीबीसीले उल्लेख गरेको छ। दुई समकक्षीबीचको वार्ताका क्रममा कोरियाली युद्ध अन्त्यबारे महत्त्वपूर्ण सहमति पत्रमा हस्ताक्षर र उत्तर कोरियामाथिको अमेरिकी प्रतिबन्ध हटाउने विषयले पनि प्रधानता पाउने आशा गरिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले सम्मेलन अघि आणविक निशस्त्रीकरणका लागि केही हतार नभएको प्रतिक्रिया दिएकाले वार्तामा केही नरम सम्झौता हुन सक्ने विश्लेषण गरिएको छ। राष्ट्रपति ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटरमा छलफल अत्यन्तै फलदायी हुने अपेक्षा गरेको लेख्नु भएको छ। सिङ्गापुरमा यसअघिको वार्तामा सहमति जनाएअनुसार आणविक निशस्त्रीकरणका लागि सहमत देखिएको उत्तर कोरियाको ठोस प्रगति नदेखिएपछि दुई समकक्षीले विस्तृत छलफलका लागि दोस्रो वार्ताका लागि तयार भएका हुन्। आफ्नो भूभागमा प्रवेश गरेको भन्दै पाकिस्तानी सेनाले 2 भारतीय विमान खसालेको दावी गरेको छ। सीमा क्षेत्रमा प्रवेश गरेका भारतीय लडाकु विमान आफ्नो वायुसेनाले खसालेको पाकिस्तानी सेनाका प्रवक्ता आसिफ गफुरले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत उल्लेख गर्नुभएको छ। भारतीय वायुसेना विमानका एक पाइलटलाई समेत पक्राउ गरिएको पाकिस्तानी सेनाले दावी गरेको छ। यद्यपि पाकिस्तानी दावीको कुनै स्वतन्त्र निकायले पुष्टि गरेको छैन। प्रेस ट्रस्ट अफ इन्डिया पीटीआई र रोयटर्सले 3 पाकिस्तानी लडाकु विमान भारतीय वायु क्षेत्रमा प्रवेश गरेको उल्लेख गरेका छन्। भारत प्रशासित कश्मीरको पुलवामा सेनामाथि भएको आक्रमणपछि दुई मुलुक बीचको तनाव सुरु भएको छ। यसैबीच हिजो भारतले पाकिस्तानको बालाकोट स्थित शिविरमा हवाई आक्रमण गरी 300 विद्रोही मारेको दावी गरेको थियो। अब खेल प्रसङ्ग। महिला विश्वकप क्रिकेटको ग्लोबल छनौटमा पुग्नबाट नेपाली टोली चुकेको छ। आइसिसी महिला विश्व क्रिकेट अन्तर्गत एसियाली छनौटमा थाइल्यान्डसँगको हार नेपालका लागि ग्लोबल छनौटमा पुग्न बाधक बन्यो। थाइल्यान्डसँगको हार बाहेक अन्य 5 खेल जितेको नेपाल ग्लोबल छनौटमा पुग्नबाट वञ्चित भयो। आज भएको अर्को खेलमा संयुक्त अरब इमिरेट्स युएईलाई 50 रनको फराकिलो अन्तरले हराउँदै आयोजक राष्ट्र थाइल्यान्डले ग्लोबल छनौटमा स्थान बनायो। तालिकामा शीर्ष स्थानको थाइल्यान्डको 12 तथा दोस्रो स्थानको नेपालको 10 अङ्क छ। प्रतियोगिताको अन्तिम खेलमा नेपालले कुवेतलाई 30 रनले पराजित गर्यो। नेपालले दिएको 117 रनको लक्ष्य पछाएको कुवेतले निर्धारित ओभरमा 9 विकेट गुमाएर 86 रन मात्र बनाउन सक्यो। कुवेत प्रतियोगितामा अङ्कविहीन एक मात्र टोली बन्यो। कप्तान मारयाम ओमारले 29 र प्रियदा मुरलीले 14 रन जोडे। कुवेतलाई कम एक फलमा रोक्न कप्तान रुबिना छेत्रीले ह्याट्रिक विकेट लिइन्। करुणा भण्डारीले 3 तथा कविता कुँवर र नेरी थापाले कुवेतको 1 विकेट लिइन्। यसअघि बैंकक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा टस जितेर कुवेतले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले निर्धारित ओभरमा 7 विकेट गुमाएर 116 रनको एक फल तयार पार्यो। नेपालका लागि बिन्दु रावल 28 रनमा नट आउट रहिन्। कप्तान रुबिना छेत्रीले 22, नेरी थापाले 19 र काजल श्रेष्ठले 18 रन जोडे। छैठौँ विकेटका लागि नेरी थापा र बिन्दु रावलको 37 रनको साझेदारी गर्दै टोलीलाई सम्मानजनक एक फलसम्म पुर्याएका थिए। रोमा थापा र इन्दु वर्माले समान 7 अङ्क बनाएको इनिङ्समा सरिता राणा मगर र सीता राणाले खाता खोल्न सकेनन्। रुसलान 3 स्टार क्लब पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा विभागीय एपीएफलाई टाई ब्रेकरमा 4-2 ले पाखा लगाउँदै 3 स्टारले फाइनल यात्रा तय गरेको हो। निर्धारित समयमा दुवैतर्फबाट गोल हुन नसकेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको थियो। 3 स्टारको जितमा रञ्जित धिमाल, सुनिल बल, रूपेश केसी र अनन्त तामाङले गोल गरे। सुदीप शिखाकार र विक्की लामाको प्रहार विफल भएपछि एपीएफ सेमिफाइनलबाट बाहिरियो। दोस्रो सेमिफाइनलमा भोलि विभागीय आर्मीले पाहुना टोली डल्फिनसँग प्रतिस्पर्धा गर्नेछ। अवस्था साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।